प्रस्तुत छ 2077 साल भाद्र महिनाको 1 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनी भगवान भोले बाबाले, भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर पनि साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र च्यानल सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 1 गते सोमबार, तदनुसार ईसवीय सन् 2020 अगस्त महिनाको 17 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागाह त्रयोदशी तिथि आज पूर्वाह्नको 10:31 त्यस पछाडि चतुर्दशी। पुनर्वसु नक्षत्र आज बिहानको 5:41 त्यस पछाडि तृतीय। सिद्धियोग आज बिहानको 5:59 त्यस पछाडि व्यतिपात योग रहनेछ। सुरुमा बढीजकरण आज पूर्वाह्नको 10:31 त्यस पछाडि भिष्टिकरण, रात्रिको 11:05 अन्तिममा शकुनीकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा श्री सूर्य बिहानको 10:12 त्यस पछाडि सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन्। बृहस्पति धनु राशिमा रहनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:36 सूर्यास्त बेलुकाको 6:38 हुनेछ। आजका व्रत पर्वहरूमा आज भाद्र सङ्क्रान्ति, वल्के पर्व भद्रा बिहानको 10:31 देखि रात्रिको 10:05 कीर्तिपुरमा बाघ भैरव यात्रा हुने दिन, जुग पञ्चदान जुग चन्नी पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:15 देखि बिहानको 8:53 काल वायव्य दिशामा रहनेछ। हिमघण्टा बिहानको 10:31 देखि दिवा 12:08 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ र कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु पनि त्यति लाभदायक रहँदैन। यदि यही समयमा इमर्जेन्सी कतै यात्राका लागि निस्कनु छ अथवा कुनै पनि कार्यहरू गर्नु नै छ भने दोशान्तिका लागि थोरै दुध पिउनु होला अथवा चामल खानु होला। केही हदसम्म दोशान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:37 देखि बिहानको 7:15 चलाभ अमृत बेला अपराह्नको 1:46 देखि बेलुकाको 6:39 शुभ बेला प्रातः 8:53 देखि प्रातः 10:31 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग हर्न समाप्ति भइसकेको छ। फलाङ्गो राशिफलतर्फ हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै सेयर गरेर र लाइक गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा सूर्योदयकालीन अवस्थामा चन्द्रमा रहनेछ र साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि षष्ठमा भावमा धनु राशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि नवमा भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा शुक्र र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको घरिघरि मन विचलित हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि दोधारेपन तपाईहरूमा सृजना हुन सक्छ, जसले गर्दाखेरि धेरै ठुलो आफूलाई लाभ हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आफूले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्दा विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको
अवस्था हो। त्यसैले आज तपाईहरुले खानपानमा विशेष सतर्क रहनुपर्ने समय रहेको छ। काँचो कचिलो चिल्लो चाप्लो आफूले खाँदाखेरिको समयमा पाचन प्रणालीमा केही असरहरू नपर्ला भन्न चाहिँ सकिँदैन। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहे तापनि अलिकति मेहनत गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अन्य ग्रहहरूले राम्रै साथ दिइरहेको अवस्था छ। त्यसैले घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कामहरू तपाईहरुले गर्दै हुनुहुन्छ, माटोसँग सम्बन्धित तपाईहरुले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत र परिश्रम चाहिँ गर्नु पर्ला, तर पनि आफूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। लापरवाही भने नगर्नुहोला। आज कृषि अनि पशुपालन आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने ती क्षेत्रमा रहने व्यक्तिहरूले अथवा त्यस क्षेत्रमा रहेर कुनै पनि बन्द व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ आफ्ना व्यवसायलाई आधुनिकीकरण गरेर अगाडि बढाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। यदि पुरानै काम धन्दा हो भने त्यसबाट केही राम्रो हुन सक्ला, तर नयाँ काममा भने आजका दिनमा हात लगाउने काम नगर्नुहोला। र आज नयाँ वस्तु तपाईहरुले खरिद गर्दै हुनुहुन्छ भने पनि आफूलाई चाहिँ पूर्ण फाइदा हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ होइन। मातासँगको सम्बन्ध अथवा मातृपक्षसँगको सम्बन्धमा चाहिँ केही चिसोपनहरू थियो भने त्यसलाई सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा माया प्रेममा चाहिँ तपाईहरुको सामान्य मनमुटावका सृजनाहरू हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। मनमुटावको सृजना नहोला भन्न सकिँदैन, त्यसैले बाणीमा अवश्य पनि संयमता अपनाउनु होला। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने आज घरायसी सासाना काम धन्दा आदिमा ज्यादा समय आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि अझ राम्रो भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा तपाईका आलोचकहरू बन्न सक्छन्। आफ्नो सानो गल्तीले आफ्नो सानो भुलले गर्दाखेरि आफू चाहिँ अलिकति पश्चातापमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले ज्यादा सतर्कता अपनाउनु होला। परोपकारका मार्गमा अगाडि बढ्दै गर्ने व्यक्तिहरूका मार्गमा पनि केही अवरोधहरू नआउला भन्न चाहिँ सकिँदैन। तपाईहरुका लागि पूर्ण बेफाइदायुक्त समय पनि होइन भने धेरै ठुलो फाइदा हुन्छ भन्ने समय पनि होइन। थोरै तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव तपाईहरुको मङ्गल ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ। टोरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरुमा केही न केही पराक्रम बढेर जान सक्ने सम्भावना रहेको छ। विशेष आफूले गर्दै भन्दै आइरहेका कामहरूका सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज तपाईका विचारहरूको अनुसरण अरूले गर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईको व्यक्तित्वमा निखारता आउन सक्ने दिन पनि रहेको छ। तपाईहरुले फुर्सदको समयलाई कला र मनोरञ्जन आदिका क्षेत्रहरूमा लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा कला साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले केही नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा भने खासै सन्तुष्टि तपाईहरुलाई नमिल्ला। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने त्यस्तो ठुलो असन्तुष्टि पैदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुको रुचिका विषयमा तपाईहरुलाई लाभ मिल्न सक्छ भने आफूले नचाहेका क्षेत्रहरूबाट अप्रत्याशित ढङ्गले आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आज आफूले काम गर्दै जाँदाखेरि विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावनाहरू रहेको छ। आफूलाई केही अवसरहरू आउँछ भने अलिकति सोचेर ती अवसरहरूलाई ग्रहण गर्ने प्रयास गर्नुभयो भने तपाईहरुले भविष्यमा गएर लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने भविष्यका लागि विशेष जग बसाउने मौका आजका दिनमा मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा तपाईहरुका लागि चाहिँ केही न केही शुभ दिन हो भनेर आफूले मानेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व आफूले जमाउन सक्ने दिन रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहेका कारणले गर्दा आज दाजुभाइ आदिका कुनै पनि समस्याहरूलाई आफूले हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। अथवा आफूलाई चाहिँ समस्या पर्दाखेरि चाहिँ आफ्ना बन्धु बान्धव दाजुभाइ आदिले पनि आफूलाई केही न केही साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो क्षेत्रमा आफ्नो साख रहन सक्ने सम्भावनाहरू रहन्छ भने वैदेशिक क्षेत्र
क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा गृहिणी व्यक्तिहरूले पनि घरमा चाहिँ घरायसी सासाना कामहरूमा चाहिँ तपाईँहरू लागिराख्नु भएको छ भने तपाईँहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने विद्यार्थी वर्ग छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। खोज क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला। सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। श्रमिक वर्गले पनि कामको राम्रै मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। हाकिम वर्ग आदिलाई आज आफूले सन्तुष्ट बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुका लागि पूर्ण बेफाइदा युक्त दिन आजको दिन होइन। ज्यादा तपाईहरुले मन दुखी बनाएर चाहिँ निराश भएर बस्ने काम नगर्नुहोला। अलिकति जागरका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह। शुभ रङ आजको हरियो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको सोच विचारमा परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच विचार आयो भने सामान्य आफ्ना कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर नकारात्मकताबाट चाहिँ आफू जोगिनु पर्ने दिन रहेको छ। तपाईले कसैलाई निर्णय दिनुभन्दा अगाडि अलिकति ज्यादा आफूले विचार पुर्याउनु पर्ने दिन हो। बोलीको गलत अर्थ लाग्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिन मध्यम फलदायी तपाईहरुका लागि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेका कारणले गर्दा आजका दिनमा अलिकति कुटुम्ब पक्षसँगको सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अन्य ग्रहहरूको प्रभाव हेर्दाखेरि पनि आजको दिनमा त्यति बलियो प्रभाव तपाईहरुलाई परिरहेको अवस्था छैन। त्यसैले बन्द व्यापार आदिका क्षेत्रहरूमा बाहिरी वातावरणको ज्यादा तपाईहरुलाई प्रभाव पर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आर्थिक कारोबारमा आफू चुक्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक पक्ष अलिकति कमजोर रहन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो स्तर अनुसार तपाईहरुलाई यो फल मिल्न सक्छ। आज कुनै पनि तपाईहरुले नयाँ चीजवस्तुहरू किन्दै हुनुहुन्छ भने आजका दिनमा अलिकति सचेत रहनुहोला। मोलतोल गर्न नबिर्सनु होला। भर्सक आजका दिनमा नकिनेकै पनि राम्रो हुन्छ। कुनै पनि नयाँ क्षेत्रमा धन लगानी गर्ने काम आज तपाईहरुले नगरेको राम्रो हुन्छ। आफ्नो चाहिँ अलिकति काम धन्दा आदिमा शत्रुहरूले केही बाधा व्यवधानहरू पुर्याउँछन् कि अलिकति बाधा अडचनहरू पो ज्यादा आउँछ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तर आजका दिनमा मनलाई दर बनाउनु होला। आत्मबल र हिम्मत बढाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने पुरानै काम धन्दा आदिबाट चाहिँ आफूले सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरु चाहिँ घर गृहस्थमा चाहिँ बसिराख्नु भएको छ अथवा गृहस्थ धर्म निभाइराख्नु भएको छ। घर परिवारका साथमा हुनुहुन्छ। गृहिणी वर्ग हुनुहुन्छ। घरका सासाना काम धन्दामा आफू लागिराख्नु भएको छ भने तपाईहरुका लागि त्यति बेफाइदा युक्त समय चाहिँ होइन। आजका दिनमा प्राविधिक कुनै पनि शिक्षाको उपयोग गरेर अगाडि बढ्नुपर्ने समय हो। कुनै पनि प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर बेलुकाको समयमा त्यति आत्मसन्तुष्टि मिल्दैन कि भन्ने खालको सम्भावना पनि छ। थोरै दिगदारीपना तपाईहरुमा बढेर जान सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा हेलचक्रै गर्ने दिन चाहिँ होइन। आफ्ना काम धन्दामा त तपाईहरु लाग्न सक्नुहोला। तर पनि अलिकति शरीर शिथिल भएको महसुस तपाईहरुलाई हुन सक्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि त्यति सन्तुष्ट चाहिँ अलिकति आफूलाई प्राप्ति हुँदैन कि सन्तुष्टि आफूलाई मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तपाईहरुले पनि थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट पनि थोरै जोगिनु होला आजका दिनमा। र तपाईहरुले अलिकति सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने चाहिँ सामान्य आफूलाई राम्रो हुन सक्छ। आज तपाईहरुको चाहिँ शुभ अङ्क आज 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ आजको सेतो रङ नै रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मीयै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईहरुका लागि 30% रहनेछ। क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको मन समाज सेवातर्फ ढल्कन सक्ने सम्भावना रहेको छ अथवा गरिब दीन दुखी आदिलाई देख्दाखेरि आफ्नो मन छिटो पग्लन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईहरूले प्राविधिक शिक्षाको उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने सम्भावना रहेको छ भने आज विशेषतः आफ्ना लागि भन्दा पनि अरूका लागि फाइदायुक्त आफूले काम गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। परोपकारका क्षेत्रहरूबाट आफूलाई आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ। आर्थिक अवस्था त्यति साह्रो खस्किनै हाल्छ भन्ने खालको सम्भावना बोकेको दिन होइन। अहिलेको समय र परिस्थिति अनुसार आफूले आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति थोरै सचेत चाहिँ हुनै पर्ने हुन्छ र विशेष आजका दिनमा कुनै पनि नयाँ कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन, तर शुभ समयको भने विचार गरेर अगाडि बढ्नुहोला। आज कन्फिडेन्ट पावर पनि बन्न सक्छ, पराक्रमी आफू बन्न सकिनेछ। जस्तो सुकै काम पाए पनि गर्न सक्ने आँट चाहिँ तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरिघरि मन उत्ताउलो चाहिँ बन्न सक्छ, थोरै आफू भावुक बन्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ, तर पूर्ण आफू डराउनु पर्छ भन्ने खालको दिन होइन। आज डर र त्रासहरू पनि केही न्यूनीकरण भएर जान सक्ने सम्भावना रहेको छ। आजको प्रयास र काम धन्दाबाट पछिसम्म आफूलाई फाइदा पुग्न सक्ने सम्भावना रहेको छ। आज विचारलाई शुद्धिकरण गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो तपाईहरुका लागि भने रचनात्मक कुनै पनि कामहरुमा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय राम्रो मान्न सकिन्छ। विचारलाई चाहिँ आफूले विशेषतः रचनात्मक रूप प्रदान गर्न चाहिँ प्रयास गर्दा राम्रो हुनेछ भने विशिष्ट व्यक्तिहरुलाई आफूले चाहिँ आज प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ र अरु खुसी आफूबाट हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले कुनै पनि नयाँ क्षेत्रहरुमा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। नाम दाम र प्रतिष्ठा आदि बढ्न सक्ने सम्भावना रहेको छ। रोकिएका कुनै पनि कामहरू सम्पादन हुन सक्छ भने आजका दिनमा बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा गृहिणी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरुले अझ लाभ लिएर चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुलाई आजको दिन त्यति साह्रो नराम्रो होइन। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। यस कारणले गर्दा कृषि क्षेत्रमा रहने व्यक्तिहरुका लागि राम्रो सफलता आर्जन हुन सक्ने सम्भावना रहेको छ, तर ज्यादा रौसिने र हौसिने काम भने तपाईहरुले गर्नु हुँदैन। अलिकति विचार पुर्याएर अगाडि बढ्नु होला। लाभयुक्त दिन हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव तपाईहरुको चन्द्रमा। शुभ रङ आजको रातो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि कार्यहरूमा अगाडि बढ्दा प्रशस्त तयारी गर्नुपर्ने देखिएको छ। काम बिग्रने डर र त्रासले आफूलाई ज्यादा सताउन सक्ने सम्भावना पनि रहेको छ भने समयको गतिसँगै अगाडि बढ्न सकिँदैन कि आजको दिनमा भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि कार्यहरूमा ज्यादा प्रतिस्पर्धा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज आफूले अलिकति दिमाग लगाउन नसक्दा प्रतिस्पर्धामा आफू पछाडि हट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। यद्यपि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि भने सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरुबाट भने त्यस्तो साह्रो ठूलो असन्तुष्टि तपाईहरुलाई पैदा हुने नै चाहिँ देखिएको छैन। तर आज कुनै पनि नयाँ काममा भने अगाडि बढ्नु तपाईहरुका लागि त्यति उचित देखिएको छैन। आफूले कुनै पनि नयाँ चीज वस्तुहरु किन्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। फजुल खर्चमा वृद्धि हुन सक्ने दिन हो। आजका दिनमा अरूलाई आफूले केही पैसा रुपैयाँ आदि दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गरिब दीन दुखी आदिलाई केही सेवा गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुका लागि राम्रो हुनेछ। सामाजिक काम गर्ने व्यक्तिहरुका लागि अथवा परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि भित्री असन्तुष्टिहरू चाहिँ पैदा भइराख्ने सम्भावनाहरू रहन्छ। अलिकति के भएन के पुगेन भने जस्तो आफूलाई भइरहन सक्छ आज दिनभरि। आज
तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तर त्यस क्षेत्रमा रहनेहरूले पनि अलिकति शरीर गलित भएको, आफू थकित भएको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति तपाईहरूमा चाहिँ कल्पना र भावनाहरू ज्यादा उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। यानि कि थोरै तपाईहरूमा चाहिँ विभिन्न खालका कल्पनाहरू आउन सक्ने सम्भावना र आफू अलिकति ज्यादा भावनाहरूमा चाहिँ रुमलिन सक्ने स्थितिहरू हुन सक्छ यसको मतलब। अनि आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि त्यति साह्रो असन्तुष्टि नै पैदा हुने चाहिँ देखिएको छैन। आज गृहिणी वर्ग आदिले बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। घरायसी काम धन्दा आदिमा त्यति आफूलाई पनि चित्त बुझ्दैन कि भन्ने खालको सम्भावनाहरू रहेको छ। सन्तान आदिका कुनै पनि सुखमा चाहिँ आफूले केही नयाँ कुराहरू सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा उनीहरूलाई आफूले खुसी तुल्याउनका लागि केही उपायहरू गर्नुपर्ने अवस्थाहरू देखिएको छ। आज तपाईहरूले ज्यादा नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ। भर्गो कन्या राशि। आजको दिन, आजको स्थिति कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको सामान्य भए पनि मन प्रसन्न रहन सक्ने दिन रहेको छ। हाँस खेल मनोरञ्जन आदिमा चाहिँ समय व्यतीत गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ। धेरै ठुला इच्छा आकांक्षाहरू चाहिँ आफूले पुरा गर्न सकिँदैन कि भन्ने खालको दिन पनि हो। तर अलिकति जोस जाँगरका साथमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र अल्छी नगरिकन चाहिँ तपाईहरू मेहनती बनेर अगाडि बढ्नु भइरहेको छ भने तपाईहरूका लागि भने असन्तुष्टि पैदा हुन सक्ने दिन होइन। आज केही न केही तपाईहरूले गरे भनेका कामहरूबाट तपाईहरूलाई फाइदा हुन सक्छ र मन पनि प्रसन्न रहन सक्छ यसको मतलब। र आज विशेष बन्द व्यापार आदिका क्षेत्रहरूमा चाहिँ तपाईहरूलाई सामान्य मात्रै लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। विगतको समयहरूमा भन्दा आजको दिनलाई अलिकति केही सुधार चाहिँ गर्न सक्नुहुनेछ। आज नयाँ नयाँ इच्छा शक्तिहरू तपाईहरूमा बढेर जान सक्छ भन्ने खालको दिन पनि हो। दाजुभाइ आदिसँगको मनमुटाव आदिलाई चाहिँ तपाईहरूले हल गर्न सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि झगडा मुद्दा मामिला आदिलाई चाहिँ आफूले हल गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ भने आज स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरू छन् भने त्यो चाहिँ न्यूनीकरण भएर जान सक्ने सम्भावना पनि रहेको छ अथवा सामान्य भए पनि आज शरीर हलुका हुन सक्ने दिन पनि हो। आज तपाईहरूले चाहिँ घरायसी कुनै पनि समस्याहरूमा रुमलिराख्नु भएको थियो भने त्यसलाई समेत सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज आत्मीय मित्रहरूबाट अथवा आफन्त आदिबाट आफूलाई राम्रै साथ र सहयोग सपोर्ट कार्यहरूमा मिल्न सक्ने सम्भावना रहेको छ। त्यसैले ज्यादा आत्तिनु तपाईहरुका लागि राम्रो हुँदैन। आजका दिनमा कुनै पनि कारोबारमा गतिशीलता आउन सक्ने सम्भावना चाहिँ हो तर अलिकति धैर्यवान बन्नुपर्ने समय रहेको छ। तपाईका पछाडी बसेर कुरा काट्ने शत्रुहरूले आफै हार खान सक्ने सम्भावना रहेको छ। तपाईहरुमा नयाँ ज्ञान चाहिँ प्रस्फुटन हुन सक्ने दिन पनि रहेको छ भने आज सामाजिक क्षेत्रमा रहनेहरूले सामाजिक कार्यहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मान सम्मान इज्जत प्रतिष्ठा यश बढेर जान सक्ने सम्भावना रहेको छ। सद्भाव र प्रेममा उच्च सफलता मिल्न सक्ने दिन हो तपाईहरुका लागि। कुनै पनि सरकारी क्षेत्रमा रहने व्यक्तिहरुका लागि र काम गरिरहने व्यक्तिहरुका लागि भने सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुका लागि पूर्ण बेफाइदायुक्त समय होइन। विद्यार्थी वर्गले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि अझै राम्रो हुन्छ। अझ तपाईहरुले पश्चिम दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सुनमा सुगन्ध थपिन सक्ने दिन पनि हो। केही आफूलाई राम्रो हुन सक्छ। आजका दिनमा तपाईहरुले माया प्रेममा रमाउन चाहनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईको भावनाको विचारको कदर अरूले गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुका लागि बेफाइदायुक्त समय होइन। फाइदा लिनका लागि आफूले अल्छी पनि गर्नु हुँदैन। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह। शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। लिब्रा तुला राशि।
आजको दिन आजको स्थिति तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईका आफन्तहरूसँग तपाईका कुराहरू मिल्न सक्ने सम्भावना रहेको छ अथवा तपाईको विचारको चाहिँ अरूले अनुसरण गर्न सक्ने दिन पनि हो भने पारिवारिक हेलमेल राम्रै रहन सक्ने सम्भावना रहेको छ। उपलब्धिमूलक कुनै पनि इमर्जेन्सी यात्रामा तपाईहरू निस्कनु पर्यो भने थोरै तपाईहरूले शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरूका लागि घाटायुक्त दिन चाहिँ होइन। आज काम गर्ने जोश र जाँगर तपाईहरूमा बढेर आउनेछ, आत्मबल बढेर आउनेछ, जस कारणले गर्दा जस्तो सुकै असम्पादनीय र कठिन कामहरूलाई समेत तपाईहरूले चाहिँ सहज रूपमा हल गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर अल्छीपनालाई भने तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि न्यायिक काममा भएका अल्झनहरूलाई बिस्तारै तपाईहरूले समापन गर्दै लान सक्नुहुन्छ, तिनीहरूलाई हटाउँदै लान सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रहरूमा तपाईहरूलाई घाटा नै हुन्छ भन्ने खालको दिन होइन। आज तपाईहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा चन्द्रमा देखिन्छ। सुखम भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको छ। प्रयास साध्य समय हो। धैर्यवान बनेर मेहनत गरेर अगाडि बढे कार्य सिद्धि हुन सक्ने दिन रहेको छ। कुनै पनि प्राविधिक कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो। आत्मविश्वास बढेर जान सक्ने दिन रहेको छ। आजका दिनमा अभिभावक वर्गको समेत आशीर्वाद मिल्न सक्छ र आशीर्वाद लिएर अगाडि बढ्नेहरूलाई नराम्रो भने पटक्कै हुँदैन। हाकिम वर्ग विशिष्ट व्यक्तिहरूको विचारले आफू प्रभावित बन्न सक्ने दिन हो। आजका दिनमा श्रममूलक कामहरूमा अगाडि बढ्नेले लाभ लिन सक्ने दिन रहेको छ। स्वास्थ्य सबल रहन सक्छ। थोरै खानपानमा विचार पुर्याउनुहोला। आज व्यापार व्यवसाय उद्योग धन्दा आदिका क्षेत्रहरूमा भने सामान्य मात्रै आफूलाई सन्तुष्टि मिल्नेछ। धेरै ठुलो लाभको आशा नराखेको राम्रो हुन्छ। आजका दिनमा कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्नेहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ भने तपाईहरूको पनि यश बढेर जान सक्ने सम्भावना रहेको छ। भूमि वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्नेहरूलाई पनि नराम्रो समय आजको दिनमा होइन। आज अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्ग छात्र छात्रा आदिले शिक्षा क्षेत्रमा खटिरहनु भएको छ भने नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। आज दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अधिक लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ र तपाईहरूका अशुभताहरूमा केही न्यूनीकरण पनि भएर जान सक्छ। गृहिणी वर्ग आदिका लागि समय नराम्रो छैन। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन। सञ्चार क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा दौडधुप गर्नु पर्ला। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मीयै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफूले नसोचेका क्षेत्रहरूबाट सामान्य आफूलाई लाभ हुन सक्ने सम्भावना भए तापनि सोचेका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सामान्य बाधा व्यवधान र झन्झटको महसुस आफूलाई हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि आफूले अलिकति ज्यादा लगनशील हुने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूले तारिफ योग्य काम गरेर चर्चा बटुल्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो सानो चक्रेले गर्दा आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो दुईटै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला किनकि आज तपाईहरूको समय मध्यम हो। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रहरूमा अलिकति ज्यादा मेहनत दिने व्यक्तिहरूका लागि राम्रो सफलता आर्जन हुन सक्ने दिन हो भने दाजुभाइ र आफन्त आदिबाट आफूलाई राम्रै साथ र सहयोग मिल्न चाहिँ सक्छ। तर भित्री सन्तुष्टि भने तपाईहरूमा राम्रो नरहन सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ कार्य योजनाहरूलाई अगाडि बढाउँदाखेरि ती योजनाहरूलाई चाहिँ सफल बनाउन तपाईहरूलाई मुस्किल पर्न सक्ने सम्भावनाहरू रहन्छ। तर पुरानै काम धन्दा आदिमा तपाईहरू लागिराख्नु भएको छ। घरायसी सासाना कामहरूमा तपाईहरू लागि परिराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। मिश्रित प्रभावशाली दिन भएका कारणले गर्दा आज आफूले आफैलाई कमजोर बनाउने काम चाहिँ नगर्नुहोला। अलिकति जोश र साहसका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा रहेको चन्द्रमा हो। तपाईहरू कृषि
कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईँहरूका लागि लाभ हुन सक्ने सम्भावना रहे तापनि तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति अपमानहरूबाट खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र विशेषतः सर्वसाधारण व्यक्तिहरूमा पनि केही राजनीतिक प्रभावहरू पर्न सक्ने सम्भावनाहरू, केही दबावहरू पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नो कार्यक्षेत्र अनुसार तपाईँहरूलाई यो फल मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय भए तापनि त्यहाँ पनि तपाईँहरूले अलिकति ज्यादा होस पुर्याउनु पर्ने समय चाहिँ हो। आजका दिनमा तपाईँहरूले कोहीसँग बोल्दै गर्दा अथवा कसैलाई चाहिँ महत्त्वपूर्ण निर्णय सल्लाह दिँदै गर्दा अथवा कोहीसँग चाहिँ आर्थिक कारोबार गर्दै गर्दा तपाईँहरूले अलिकति सोचेर मात्रै अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा छिटो हतारमा कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। अरूले के भन्दैछन् र अरूले कस्तो व्यवहार गर्दैछन् त्यसलाई सोचेर चाहिँ केलाएर अगाडि बढ्नुभयो भने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा आदिले केही तपाईँहरूको दिमागी तेज ओज बढेर जान सक्छ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अशुभतामा न्यूनीकरण भएर जान सक्छ र तपाईँहरूलाई शुभतामा केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईँहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूलाई बेफाइदा चाहिँ नहोला, तर हेरचेक्रै गरियो भने भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूमा परोपकारको भावना पलाउन सक्ने सम्भावना रहेको छ। आफ्नो फाइदाका लागि भन्दा पनि अरूका फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति समय अरूका लागि दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो बन्द व्यापार पेसा व्यवसाय आदिमा चाहिँ बाहिरी वातावरणको प्रभाव सामान्य पर्न सक्ने सम्भावना भए तापनि तपाईँहरूले सासाना आफ्ना काम धन्दा आदिलाई चाहिँ ढिलै भए पनि समापन गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। सामान्य मन पिरोल्न सक्छ। अलिकति आफ्नो सानो गल्तीले आफू चाहिँ विवादमा पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। यद्यपि आज डराउनु पर्ने दिन पनि होइन। तपाईँहरूको चाहिँ आफ्नो राशिबाट 8औं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूबाट भने तपाईँहरूलाई राम्रै फल प्राप्ति भइरहेको अवस्था पनि हो। छात्र छात्रा विद्यार्थीवर्ग आदिले आज ज्ञानगुणका क्षेत्रहरूमा अगाडि बढ्ने चाहना गर्दै हुनुहुन्छ भने राम्रो नै समय मान्न सकिन्छ। कुनै पनि प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने पूर्व योजना र तयारीका साथमा तपाईँहरू हुनुहुन्छ र अलिकति लगनशील भएर अगाडि बढ्नु भएको छ भने ध्वाँसे रङको त्यसमा ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई लाभ नै हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईँहरूले तत्काल फाइदाका लागि छिटो योजना बनाएर चाहिँ कुनै पनि नयाँ काममा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन, तर पुरानै कामधन्दा आदिमा नै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा रोग ऋण र शत्रुहरूको सामान्य सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। प्रेम सम्बन्धमा अलिकति चिसापनहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। थोरै तपाईँहरूको विचार नमिल्न सक्छ, तर आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँहरूका लागि त्यस्तो बेफाइदायुक्त समय पनि होइन। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ र सवारी साधन आदि तपाईँहरूले चलाउँदै हुनुहुन्छ भने तपाईँहरूले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि त्यस्तो बेफाइदायुक्त समय होइन। तपाईँहरूले नियमित गर्दै भन्दै आइरहेका कुनै पनि काम धन्दा आदिलाई तपाईँहरूले रेगुलर अगाडि बढाउन सक्नुहुनेछ, तर अलिकति केही न केही बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्छ। अलिकति थोरै कता कता केही नपुगेको महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले अधिक लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा विशेषतः तपाईँहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सतर्क रहनुपर्छ र सरकारी क्षेत्रमा तपाईँहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ भने चाहिँ त्यहाँ तपाईँहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ। र आजका दिनमा सञ्चार क्षेत्रमा रहनेहरूले पनि विशेष सतर्क रहनुपर्ने समय रहेको छ। आफ्नो सानो गल्तीले आफू चाहिँ चर्चाको विषयमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा चर्चाको विषय चाहिँ आफू भइ नसक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क तपाईँहरूको 8 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः
यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 30% रहनेछ। Capricorn, मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको मन भोग विलासितातर्फ आकर्षित हुन सक्ने सम्भावना रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा चाहिँ आफूलाई रमाउन मन लाग्नेछ भने आज तपाईको प्रकृतिमा ईर्ष्या गर्नेहरूको सामान्य संख्या बढे तापनि पूर्ण डराउनु पर्छ भन्ने खालको दिन होइन। आज शत्रुहरू विनाश भएर जानेछन्। आज भौतिक वस्तुहरूको प्रयोग आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अरूको मन आफूतिर आकर्षित गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। तपाईहरुमा केही न केही आकर्षण शक्ति बन्न सक्छ। शरीरको आकर्षण शक्ति अथवा तपाईको व्यवहारको अथवा बोलीमा पनि केही आकर्षण शक्ति बन्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले ज्यादा हौसिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन र त्यति साह्रो नराम्रो दिन चाहिँ होइन। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले अलिकति बानीमा संयमता अपनाउनु होला। आजको दिनलाई सहज बनाउन सक्नुहुनेछ भने दाम्पत्य जीवन पनि सुखद र सहज रहन सक्ने सम्भावना रहन्छ। आज सुलभ र सहज मार्गमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूका साथमा तपाईहरु हुनुहुन्छ भने आज आर्थिक कारोबारका केही कुराहरू घर परिवारका सदस्यहरूसँग हुन सक्छ। आज आर्थिक स्थिति पूर्ण खस्किन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफ्नो स्थिति अनुसार आफ्नो चाहिँ स्तर अनुसार आफूलाई चाहिँ केही प्रभावहरू पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूलाई अवश्य पनि सन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा रहिरहेको अवस्थाले विपरीत लिङ्गी आदिलाई आफूले केही साथ र सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हाँस खेल र भ्रमणका लागि चाहिँ अलिकति मन लालायित हुन सक्ने दिन पनि हो। आज रस रङ्गका चाहनाहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने बालबच्चा आदिबाट सुख र सन्तोष आफूलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। घरायसी विभिन्न समस्याहरूलाई आफूले हल गर्न सकिन्छ। साथीभाइसँगको मत भिन्नता आदिलाई चाहिँ आफूले हटाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा विशेषतः साझेदारी कुनै पनि कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग छात्र छात्रा आदिका लागि समय राम्रो छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ भने आजका दिनमा तपाईहरुले पश्चिम दिशातिर फर्किएर कामहरू गर्दै हुनुहुन्छ भने अझ लाभ तपाईहरुलाई चाहिँ हुन सक्ने सम्भावनाहरू रहेको छ। आज परोपकारका मार्गमा आएका विभिन्न अवरोधहरूलाई हटाउन सक्नुहुनेछ र सामाजिक अभियान्ता आदिले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सरकारी कुनै पनि पद ओहदामा रहेर चाहिँ आफूले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्ने सम्भावना रहेको छ। पूर्ण आत्तिनुपर्छ डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। एक्वारियस, कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि विवादित विषयहरूमा अथवा कुनै पनि झै झगडा मुद्दा मामिला आदिमा मुसिनु तपाईहरुका लागि त्यति उपयुक्त देखिँदैन। तर पहिलेदेखि नै तपाईहरु कुनै पनि समस्याहरूमा रुमल्लिराख्नु भएको थियो भने ती समस्याहरूलाई हल गर्नका लागि चाहिँ दिन एकदमै बलियो मान्न सकिन्छ। आज विभिन्न पुराना समस्याहरूबाट छुटकारा पाइन सकिन्छ। प्रयास गर्नुहोला, त्यो भयो भने मन प्रसन्न रहनेछ। खुसीले उचाइ नाग्न सक्ने सम्भावना रहन्छ। तर ज्यादा रौसिनी र हौसिने काम चाहिँ नगर्नु होला। आजका दिनमा अलिकति दिमाग लगाएर अगाडि बढ्नेहरूले अरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ र नतिजाहरू आफ्नो पोल्टामा पार्न सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्य आज तपाईहरुको आफ्नो काबुमा रहन सक्छ। रहनसहनमा थोरै विचार पुर्याउनु होला। कुनै पनि नयाँ कार्यमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने दिन त राम्रो हो, तर शुभ समयको विचार गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई नराम्रो भने अवश्य पनि नहोला। आज कुनै पनि मनमुटावको भावना राख्नेहरू अथवा तपाईप्रति शत्रुता साध्नेहरूले हार खान सक्ने सम्भावना रहेको छ। आजका दिनमा आर्थिक अवस्थाहरूलाई सुधार गर्नका लागि चालिएका कदमहरू सामान्य सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार, पेशा व्यवसाय, उद्योग धन्दा आदिबाट चाहिँ
धेरै ठुलो लाभको आशा नराखेको राम्रो हुन्छ। आज प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो कला आफ्नो क्षमता प्रदर्शन गरेर चाहिँ सबैको मन तपाईँले चाहिँ लोभ्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूको अवस्था अनुसार तपाईँहरूको स्तर अनुसार तपाईँहरूको काम अनुसार यो फल तपाईँहरूलाई मिल्न सक्छ। आवश्यक परेका खण्डमा कुनै पनि उपलब्धिमूलक यात्राहरूका लागि चाहिँ आफू निस्कँदै हुनुहुन्छ, इमर्जेन्सी तपाईँहरू यात्राका लागि निस्कनु पर्यो भने शुभ समयको विचार गर्नुहोला, तपाईँहरूलाई राम्रो नै हुनेछ। आजका दिनमा सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ। भने आजका दिनमा घर आएपछि कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने सम्भावना रहेको छ। जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समेत अन्त्य हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा मानसिक रूपमा आफू सबल हुन सक्ने सम्भावना रहेको छ। अलिकति जोसिलो भएर अगाडि बढ्नुहोला, जाँगरका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। तर्क बहसबाट आफूलाई चाहिँ अलिकति राम्रो हुन सक्ने सम्भावना अथवा आफ्नो चाहिँ जित हुन सक्ने सम्भावनाहरू रहन्छ। काहीँ तपाईँहरू यदि परिहाल्नु भयो भने तर्क वितर्क आदिमा। आज तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। तपाईँहरूले दक्षिण दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि अझ राम्रो हुन्छ। अनि आजका दिनमा तपाईँहरूले चाहिँ मावली पक्षबाट अथवा मातृपक्षबाट केही आशीर्वाद लिने प्रयास गर्नुहोला, किनकि तपाईँहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा छ। तपाईँहरूले चाहिँ यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारु हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि कसै न कसैको आफूले साथ र सहयोग लिएर आफू अगाडि बढियो भने आफ्ना कामधन्दाहरूबाट ढिलै भए पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तर आफूले अल्छी गर्न थालियो, अलिकति आफूले चाहिँ केयरलेस गरियो र मन प्रसन्न बनाएर अगाडि बढिएन भने चाहिँ त्यति भन्न सक्ने समय पनि छैन। तपाईँहरूका लागि मध्यम फलदायी समय हो। त्यसैले आज तपाईँहरूका इच्छा शक्तिहरू ज्यादा जाग्न सक्ने सम्भावनाहरू पनि रहेको छ। तर सामान्य तपाईँहरूको चाहिँ क्षमताको कदर अरूले गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आफ्नो क्षमतालाई चाहिँ आफ्नो चाहिँ जुन दिमाग छ, आफ्नो जुन कार्य शक्ति छ त्यसलाई चाहिँ सही क्षेत्रमा लगाएर अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रहरूबाट त्यति ठुलो सन्तुष्टि तपाईँहरूलाई मिल्न सक्ने देखिएको छैन। आज तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रलाई सुधार गर्न चाहँदै हुनुहुन्छ, नयाँ ज्ञान लिन चाहँदै हुनुहुन्छ भने हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि, माया प्रेममा रहने व्यक्तिहरूले चाहिँ हाम्रो सम्बन्ध राम्रो होस् भन्न चाहनुहुन्छ भने आज बाणीमा संयमता अपनाउनु होला। अरूले के बोल्दैछ भनेर चाहिँ थोरै अरूले बोलेका कुराहरूलाई चाहिँ विचार पुर्याएर मात्रै त्यसको प्रत्युत्तर दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। मेहनतको फल राम्रै पनि हुन सक्छ। आजका दिनमा छोराछोरी आदिबाट आफूलाई सामान्य सुख र सन्तोष प्राप्त हुन सके तापनि उनीहरूका कुनै पनि समस्याहरूमा चाहिँ आफूले केही आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू अथवा समयहरू चाहिँ आफूले केही दिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आफ्नो स्वास्थ्य त सबल रहला, तर घर परिवारका अग्रज व्यक्तिहरू छन् अथवा घर परिवारमा चाहिँ साना व्यक्तिहरू छन् भने उनीहरूको चाहिँ स्वास्थ्य चिन्ताले आफूलाई सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज भोग विलासमा मन जान सक्ने सम्भावना रहेको छ भने आजका दिनमा तपाईँहरूले चाहिँ कुनै पनि साझेदारी बन्द व्यापार पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुहोला। कुनै पनि नयाँ कार्यको थालनी गर्नु त्यति राम्रो हुँदैन। बुद्धि पक्ष र प्राज्ञिक पक्षमा रहने व्यक्तिहरूले चाहिँ जुन बुद्धिको पक्ष छ, जुन प्राज्ञिक पक्ष छ ती क्षेत्रहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ र घरका सासाना कामधन्दा आदिमा अगाडि बढिराख्नु भएको छ भने अलिकति ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले अलिकति आफ्नो बानी र व्यवहारलाई सुधार गर्नुपर्ने समय रहेको छ। सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धर्म कर्मप्रति केही आस्था रहे तापनि भित्री असन्तुष्टिहरू तपाईँहरूमा ज्यादा पैदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। खानपान रहनसहन आदिलाई विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा।
सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 40% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनु होला। आजको दिन सबैको राम्रो रहोस् भन्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।